हेलो एवरीवन, नमस्ते। म उत्सव शिवाकोटी। वेलकम टू अनलाइन लर्निंग प्लेटफर्म भर्चुअल स्कुल नेपाल। भर्चुअल स्कुल नेपालमा आज हामी सल्टको बारेमा केही अध्ययन गर्छौँ। सल्टको केही इन्ट्रोडक्टरी पार्टहरू र टाइप्स अफ सल्ट अथवा काइन्ड्स अफ सल्ट अब त्यहाँ के छ भनेर त्यो अन्दा आधारमा स्टडी गर्छौँ। योभन्दा अगाडि हामीले एसिड र बेसको कम्प्लिट पढिसकेको छौँ। सो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने माथि आइकनमा छ, प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुनेछ। एन्ड देन यु क्यान कम ब्याक टु दिस पर्टिकुलर च्याप्टर। सो लेट्स बिगिन टु लेस लेसन। सल्टमा मैले डेफिनेसन हेर्छु त, the compound formed by the partial or complete replacement of one or more hydrogen atoms from acid by one or more metal atoms or positive radicals are called salt. acid bada euta athwa ti bhanda badi hydrogen atoms replace garnu paro metals athwa kunai pani positive radicals le bhaneko tyo complete replacement pani hun sakcha, partial replacement pani hun sakcha. kire the compound that is formed by the partial आदि मात्रै अथवा पुरै अर कम्प्लिट रिप्लेसमेन्ट अफ वान अर मोर हाइड्रोजन, त्यहाँ फेरि हाइड्रोजन कतिवटा रिप्लेस गर्ने, फ्रम एसिड्स बाई वान अर मोर मेटल्स, मेटल्सले रिप्लेस गरे हुनु पऱ्यो, अर आइदर पोजिटिभ रेडिकल, कुनै पनि पोजिटिभ रेडिकलले पनि रिप्लेस गर्यो भने त्यहाँ के फर्म हुँदो रहेछ त, सल्ट फर्म हुँदो रहेछ। यहाँ इक्जाम्पल यहाँ रियाक्सन हेर्नुहोस्, एनएच प्लस एचसिएल, एसिड र बेसको रियाक्सन हो, सल्टमा वाटर फर्म गर्छ, एनएचसिएल प्लस एच टू, एनएच प्लस एच टू एसएफ हो, एसिड र बेसको रियाक्सन हो। अब यहाँ हेर्नुहोस् है त, यहाँ एच टू एच पो भनेको एसिड हो, यसको एउटा मात्रै हाइड्रोजन रिप्लेस गर्यो भने के हुन्छ त, यो मेटल एटमले, मेटलको जुन आयन भन्छ त्यसले यसको एउटा मात्रै हाइड्रोजन रिप्लेस गर्यो भने के हुन्छ, एनएएच एसएफओ प्लस एच टू हो, यो पनि के हो, साल्ट नै हो। दुइटै रिप्लेस गर्यो भने के हुन्छ त, एनए टू एसएफओ तल गरेको छ, यहाँ चाहिँ तलपट्टि चाहिँ मैले दुइटै रिप्लेस गर्दा के हुन्छ भनेको छु, एनए टू एसओ एउटा मात्रै रिप्लेस गरिदियो भने एनएएच एसएफओ, दुइटै रिप्लेस गरिदियो भने एनए टू एसएफओ, त्यो दुइटै के हो त, सार्ट हो, यो पनि सार्ट हो, यो पनि सार्ट हो। अब एउटा एसिडिक हुनसक्छ, अर्को नर्मल सार्ट हुनसक्छ, होइन, तर यो पनि सार्ट हो, यो पनि सार्ट। सो सार्ट गर्नको लागि कम्प्लिट डिस्प्लेसमेन्टै हुनुपर्छ, कम्प्लिट रिप्लेसमेन्टै हुनुपर्छ भन्ने छैन, पार्सल अफ फुल रिप्लेसमेन्ट अफ हाइड्रोजन एटम बाई मेटल्स अर पोजिटिभ रेडिकल्स हुनसक्छ। यसको अगेन, द कम्पाउन्ड द्याट इज फर्म बाई द पार्सल अर कम्प्लिट रिप्लेसमेन्ट अफ वान अर मोर हाइड्रोजन एटम्स बाई फ्रम एसिड, एसिडबाट बाई वान अर मोर मेटल एटम्स अर पोजिटिभ रेडिकल्स इज नोन एज सल्ट। इक्जाम्पल यहाँ हेर्नु, एनएचसिएल, एनए टू एसएफओ, एनएएच एसएफओ। अब यहाँ अलिकति हेरौँ सल्टमा के हुन्छ, सल्ट एउटा सल्ट लिउँ हामीले, सिएसओ कपर सल्फेट, त्यसलाई ब्रेकडाउन गरेर हेर्दा त्यहाँनिर पोजिटिभ र नेगेटिभ आयन भेट्यो, एउटा क्याटायन पोजिटिभ क्याटायन नेगेटिभ एनायन भनिन्छ। अब यहाँ चाहिँ के छ, एसिडको कुनै हाफ छ, एसिडले कन्ट्रिब्युट गरेको केही छ र बेसले कुनै कन्ट्रिब्युट गरेको छ, सो त्यसलाई बेसिक रेडिकल र एसिडिक रेडिकल भन्न मिल्छ। अब कुनलाई बेसिक रेडिकल र कुनलाई एसिडिक रेडिकल भन्दा, बेसबाट कुन आएको छ र एसिडबाट कुन आएको छ, त्यसको लागि हामीले यो फर्म गर्ने, यो सल्ट फर्म गर्ने रिएक्सन लेख्नु पर्छ। त्यसको लागि मैले कपर अक्साइड सिओ बेस हो र एसटिएसको रिएक्सन गरेँ, यो गर्दा सिओएसको फर्म भयो, यो सिओएसको फर्म हो र एस टू हो। अब यो सिओएसको सिओ कहाँबाट आएको छ, सिओ भनेको बेस हो, ठिक छ, भनेपछि सिओ भने कहाँबाट आएको रहेछ, बेसबाट आएको रहेछ, सिओबाट आएको जुन चाहिँ बेस हो, भनेपछि सिओ चाहिँ के रहेछ, बेसिक अक्साइड, बेसिक रेडिकल, रेडिकल र एसपिएसओबाट के आएको छ, यहाँनिर एसएफओ आएको छ, एसटिएसओ एसिड हो, त्यो भनेर चाहिँ के हो, एनएन अथवा एसिडिक रेडिकल, भनेपछि बेसिक रेडिकल र एसिडिक रेडिकल इन अ सल्ट, सल्टको एसिडिक रेडिकल र बेसिक रेडिकल छुट्याउनु पऱ्यो भने त्यो सल्ट फर्म गर्दाखेरि हुने एसिड र बेसको रिएक्सन हेरेर कहाँबाट कुन आएको भनेर हामी थाहा पाउन सक्छौँ। त्यस्तै टाइप्स अफ सल्ट भन्नु, कति टाइप्स अफ सल्ट देखेको छु मैले, यहाँ पाँच फाइभ टाइप्स अफ सल्ट देखेको छु। फर्स्टमा नर्मल सल्ट, नर्मल सल्ट भनेको यदि कुनै एसिड बेस रिएक्सनमा स्ट्रङ एसिड आइदर हेर्नुहोस् है, स्ट्रङ एसिड र स्ट्रङ बेस दुवै स्ट्रङ, एसिड र बेस रिएक्सन त सल्ट फर्म हुने हो नि त, दुवै स्ट्रङ भयो भने सल्ट न्युट्रल फर्म हुने रहेछ, अथवा दुवै विक भयो भने पनि के हुने रहेछ त, सल्ट नर्मल सल्ट नै के फर्म हुने रहेछ त, फर्म हुने रहेछ। भनेपछि नर्मल सल्ट अथवा न्युट्रल सल्ट फर्म गर्नाले के हुनु पऱ्यो, आइदर बोथ एसिड एन्ड बेस इन द रिएक्सन इज टु बी स्ट्रङ अर बोथ अफ देम इज टु बी विक, दुइटै स्ट्रङ भयो भने न्युट्रल सल्ट अथवा दुइटै विक भयो भने पनि न्युट्रल सल्ट, त्यो दुइटामा एउटा स्ट्रङ एउटा विक भयो भने न्युट्रल सल्ट फर्म गर्न सकिँदैन। फर इक्जाम्पल एनएसिएल केटिएसएफको केसिएल भन्नु भने त्यहाँ तिनवटा इक्जाम्पल दिएको छ।
अर्को छ एसिडिक सल्ट। एसिडिक सल्टमा के हुन्छ अहिले कन्डिसन याद गरौँ त, एसिड चाहिँ स्ट्रङ हुनु पर्यो। इफ द सल्ट इज फर्म बाई द रिएक्सन अथवा न्युट्रलाइजेसन रिएक्सन इन विच द एसिड इज स्ट्रङ एन्ड द बेस इज विक, देन द सल्ट सो फर्म इज एसिडिक सल्ट। फर एक्जाम्पल के एच एस एफओ एनए टू एच पिओ फोर, यो सबै के हो एसिडिक सल्ट हो, किनभने त्यहाँनिर ट्रेसेस अफ हाइड्रोजन छ, त्यसले हाइड्रोजन एचको साथ दिन सक्छ होइन, त्यो पनि त्यसरी पनि हुनसक्यो। सो एसिडिक सल्ट कसरी फर्म गर्छ, वेन स्ट्रङ एसिड एन्ड विक बेस आर न्युट्रलाइज द सल्ट रिजल्टेड इज एसिडिक। त्यस्तै गरी विक एसिड युज गर्यो र स्ट्रङ बेस युज गर्यौँ भने फेरि के फर्म हुन्छ, बेसिक सल्ट। बेसिक सल्ट कसरी फर्म हुन्छ, वेन स्ट्रङ बेस एन्ड विक एसिड आर न्युट्रलाइज द रिजल्टिङ सल्ट विल बी बेसिक सल्ट। फर एक्जाम्पल एनएटिसिओ सिएल थ्री सिओ के अथवा सिएल थ्री सिओ एनए होइन, त्यो सबै हुनसक्छ। त्यस्तै हाइड्रेटेड सल्ट भनेको कुनै पनि नर्मल सल्टमा चाहिँ यदि त्यहाँनिर वाटर अफ क्रिस्टलाइजेसन छ भने, त्यो क्रिस्टल बनाउनलाई चाहिने वाटर छ भने त्यो हाइड्रेटेड हुन्छ। जस्तै Na2CO3.10H2O भनेको टेनवटा मोलिकुल अफ वान मोलिकुल अफ Na2CO3मा टेनवटा मोलिकुल अफ वाटर छ, वाटर अफ क्रिस्टलाइजेसन छ, त्यसले क्रिस्टल बनाउन लागेको छ है। सो वाटर अफ क्रिस्टलाइजेसन छ भने त्यो के हुन्छ त, हाइड्रेटेड सल्ट। द सल्ट कन्टेनिङ द वाटर अफ क्रिस्टलाइजेसन इज कल्ड हाइड्रेटेड सल्ट। And the salt deprived of, अथवा the salt not containing, अथवा salt without water crystallization is called anhydrous salt. अर्को के छ, anhydrous अथवा anhydrated salt. Anhydrated भनेको चाहिँ the salt that does not contain the water of crystallization is called anhydrated salt. For example, CuSO4 Na2CO3. र hydrated अथवा hydrated salt के हुन्छ, Na2CO3मा .10H2 त्यो water of crystallization हो, दसवटा मोलिकुलले चाहिँ त्यसले क्रिस्टल बनाउने गर्छ। सो इफ द सल्ट कन्टेन्स वाटर अफ क्रिस्टलाइजेसन द्याट इज hydrated salt. If the salt does not contain water of crystallization, that is anhydrous salt. So these are the five types of salt. Actually, for you, normal salt means that when strong acid or strong base, or weak acid or weak base, when neutralization reaction happens, then it forms a salt. What is normal salt? Acidic salt means that the salt in which the salt so formed by the neutralization reaction, neutralization reaction hudari strong acid ra weak base use garyo bhane acidic salt, weak acid ra strong base use garyo bhane basic salt. Kunai pani salt ma tyanira water of crystallization chha bhane tyo hydrated salt, kunai pani salt ma tyanira water of crystallization chaina bhane tyo ke ho anhydrous athwa anhydrated salt. So these are the types of salt. So aaja hamile salt ko basic information र साल्टको टाइप स्टडी गऱ्यौँ। नेक्स्ट लेसनमा हामी क्यारेक्टरिस्टिक्स अथवा केही प्रपर्टिज र युसेस अफ साल्ट हेर्छौँ। सो वाट यु थिङ्क अबाउट दिस लेसन, केही क्वेसन नबुझेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। इफ आई गेट एनी टाइम आई बी ह्याप्पी टु एन्सर यर क्वेसन। वाट यु थिङ्क अबाउट द भिडियो, गो डाउन बिलो कमेन्ट लाइक सेयर सब्सक्राइब एन्ड हिट द बेल आइकन एन्ड सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू।